नमस्कार। एनआरएनए दक्षिण कोरियाको नियमित साप्ताहिक कार्यक्रम द एनआरएनए शोको यो नयाँ श्रृङ्खलामा स्वागत छ। कार्यक्रम संयोजक अनित थपलिया, प्रविधि संयोजक हिसब श्रेष्ठसँगै म गोविन्द बानिया। एनआरएनए दक्षिण कोरियाले उत्पादन गरेको यो कार्यक्रमको 5औं श्रृङ्खला हो। हामी यसअघिका कार्यक्रमहरूमा विभिन्न विषयमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिसकेका छौँ। यसअघिका कार्यक्रमहरूमा यहाँहरूले जनाउनु भएको माया, त्यस्तै गरी यहाँहरूले दिनुभएको सल्लाह सुझाव अनुसार हामी कार्यक्रमलाई परिमार्जित गर्दै अगाडि बढिरहेका छौँ। विगतका श्रृङ्खलामा जस्तै आजको श्रृङ्खलामा पनि हामी एक विशेष व्यक्तिसँग विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। खास गरी आज कुराकानी भन्दा बढी नेपाली साहित्यभित्रको गजल विधाका गजलहरू हामी आज सुन्नेछौँ। हामीले यसअघि नै यहाँहरूलाई सूचनामा जानकारी गराइसकेका छौँ आजका अतिथिका विषयमा। र आजको यो कार्यक्रम एनआरएनए दक्षिण कोरिया फेसबुक पेज, त्यसै गरी युट्युबमा टिभी 99 एचडी युट्युब च्यानल मार्फत प्रत्यक्ष प्रसारण भइरहेको छ। यो कार्यक्रम हेर्दै र सुन्दै जाँदा तपाईँहरूको मनमा पनि कुनै प्रश्न वा जिज्ञासाहरू उब्जियो भने कार्यक्रमका दौरान हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हामी आजका अतिथिसँग ती प्रश्नहरूलाई पुर्याउने कोसिस गर्नेछौँ। आजको विषय नेपाली गजल र नेपाली गीत सङ्गीतसँग अलिकति जोडेर कुराकानी गर्दैछौँ। कुराकानी सुरुवात गर्नुभन्दा अगाडि म आजको कार्यक्रममा उपस्थित हुनुभएका अतिथिको बारेमा छोटो परिचय जोड्न चाहन्छु। उहाँको नाम हो करुण थापा। म्याग्दी जिल्लामा जन्मिएर लामो समयदेखि नेपाली गजल र नेपाली सङ्गीतमा जोडिनु भएको छ भन्यो भने उहाँको परिचय पूर्ण नहुन सक्छ। र यसो पनि हो, आजको कार्यक्रममा उहाँको परिचय सम्पूर्ण परिचय जोड्न थाल्यो भने आजको कार्यक्रमको समय अपुग हुन सक्छ। उहाँको बहुआयामिक परिचयलाई अलिकति मात्रै जोडेर बाँकी नेपाली गीत सङ्गीत र गजलसँग जोडिएको परिचयलाई हामीले समावेश गर्नेछौँ। आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ, त्यसै गरी जिन्दगी हो सुख दुःख कहिले घाम कहिले पानी, त्यसै गरी मन दुख्यो रे उनको एउटा सानो कुरामा जस्ता कालजयी र कर्णप्रिय गीतहरू उहाँकै सिर्जनाहरू। यी सँगै 150 भन्दा बढी गीत सङ्गीतबद्ध भइसकेको छ। त्यसै गरी उहाँका थुप्रै गजलहरू हामीले सुन्दै आइरहेका छौँ। उसो त उहाँ साहित्यभन्दा बाहिरको परिचय जोड्ने हो भने नेपालमा भिडियो एनिमेसन भित्राउने श्रेय उहाँलाई जान्छ। त्यसै गरी अहिले हामी मोबाइल र कम्प्युटरमा लेखिरहेको देवनागरी फन्ट पनि उहाँले निर्माण गर्नुभएको हो। अहिले पनि प्रविधिसँग जोडिएर विभिन्न कामहरू गरिरहनु भएको छ। त्यो बाहेक उहाँको धेरै परिचय नजोडिकन आजको कार्यक्रममा म उहाँलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। स्वागत गर्नुभन्दा अगाडि एउटा सानो कुरा जोड्न चाहे। व्यक्तिगत रूपमा मैले करुण दाई भनेर दाई सम्बोधन गर्ने भएको हुनाले आजको कार्यक्रममा पनि सहजताका निम्ति सोही सम्बोधनको अनुमति माग्दै म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। करुण दाई नमस्ते, कार्यक्रममा स्वागत छ। हजुर नमस्कार गौन भाइ। आराम हुनुहुन्छ? आराम छ। अब यो कोरोना महामारीले केही बीचमा केही समस्या पनि बनायो। अहिले कस्तो चल्दैछ? अहिले अलिकति सहज भयो या? नेपालमा त अब अलिकति सहज जस्तो देखिएको छ। अलिकति केसहरू बढेर घटिरहेछन् भने अस्ति जस्तो बढेको छैन। कामले पनि बिस्तारै गति लिँदैछ। अब सधैँभरि यो पेन्डेमिककै पछि लागेर पनि भएन। हाम्रो कामहरू पनि त्यसरी अगाडि बढाइरहेका छौँ। नेपालमा पनि अहिले त्यस्तै अनुसारको काम भइरहेछ। तपाईँहरूको कोरियामा पनि त्यस्तै भइरहेको होला। हाम्रो अहिले चाहिँ काम अलिअलि बिस्तारै नर्मल जस्तो लाग्ने गरी काम अगाडि बढिरहेको छ। हजुर, अब यो त व्यावसायिक पाटोको हिसाबले पनि ठिकै भइरहेको होला अहिले पछिल्लो समय। लेखनीको हिसाबले चाहिँ कस्तो भइरहेछ अहिले? लेखनी यो पेन्डेमिकमा म अब धेरै जसो घर बसियो अनि घर बस्दाखेरि त अब लेखे होला यसले टन्नै भन्ने हुन्छ। हाम्रो यो पेन्डेमिकमा के हुँदो रहेछ भने त्यो मुडै नहुने रहेछ होइन। अब बाहिर मान्छे मरिरहेका छन्, उता के अक्सिजन पुगेको छैन, कोही ठाउँमा कस्तो, कोही ठाउँमा चाहिँ अब समाचार के आउँछ फेरि अब कतिजना मर्ने हुन् के हुन् भन्ने कुरा प्रब्लम हाम्रो चाहिँ देखिराख्ने भएको हुनाले चाहिँ त्यति मुड चाहिँ त्यति भएन लेख्नलाई। तर मुड नभए पनि अब त्यही पेन्डेमिकले नै व्यवस्था के अरे उसलाई सब्जेक्ट बनाएर पनि कतिवटा लेखियो। तर अब पेन्डेमिकमा धेरै गजलहरू लेखे पेन्डेमिकलाई बनाएर, अनि त्यो पनि लेख्न छोडियो।
त अलिअलि सिर्जना चाहिँ कम हुँदैछ। तर यसपालि यो पेन्डेमिकमा चाहिँ एउटा प्रगति भयो। मेरा गजलहरू झन्डै 4-5 वटा गजल रेकर्ड भए। अनि गाना पनि मेरो गीतहरू धेरै भएको थिए, पुरानो गीतहरू मात्रै भइरहेको थिए, नयाँ गीत थिएन। यसपालि झन्डै 8-9 वटा गाना पनि गीत पनि रेकर्ड भयो। त गीत र गजलको रेकर्डिङ चाहिँ यो पेन्डेमिकको बिचमा चाहिँ अलि बढी भयो। नत्र भने गजल लेख्ने पनि कम, गीत लेख्ने पनि कमै भन्नुपर्छ। मैले सबै रेकर्ड गरेँ गीतहरू मैले छानेर राखेका, पुरानो स्टकबाट छानेर राखेका केही गीतहरू मात्रै रेकर्ड गरेँ यसमा। हजुर हजुर। अब यो गजलको कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू, भर्चुअल कार्यक्रमहरू धेरै भयो, त्यसमा पनि धेरै गजलहरू सुनाउने त्यो मौका पनि पाउनुभयो यो बिचमा? एकदम धेरै। यो पेन्डेमिक बिचमा त झन्डै हरेक महिना नै 2-3 प्रोग्राममा भाग लिनु पर्ने अवस्था पनि भयो। पछि गएर यति धेरै भाग लियो कि अब गजल के पढ्ने भन्ने स्थिति पनि पुगिसक्यो। पुरै सबैलाई गजलहरू सुनाइसक्यो। आफूसँग भएका पुरानो नयाँ गजल लेखिया छैन, अनि पुरानो कति सुनाउने भन्ने जस्तो पनि स्थिति आइसकेको छ अहिले त। अब यो गीत र गजलमा यहाँले जुन योगदान गरिरहनु भएको छ त्यसलाई हेर्दाखेरि अलिकति पछाडि फर्केर कहिलेदेखि गीत र गजल लेख्न सुरु गर्नुभएको थियो, त्यो समयलाई अलिकति स्मरण गरौँ न। अब म्याग्दी जिल्ला थाहा छँदैछ, भाइ पनि म्याग्दीबाटै हुनुहुन्छ, हामी एउटै गाउँका हौँ के अरे। अनि म्याग्दीमा त अब हाम्रो सानो बच्चै आँखा खोलेदेखि हामी लोकगीत गाउने चलन हुन्छ। र मेरो जुन बुवा र आमा हुनुहुन्छ उहाँले चाहिँ दोहोरी गाएरै बिहा गरेको हो मेरो आमाले, बुवाले। अनि अब त्यो त सानैदेखि त्यो ब्लडमै भयो, रगतमै भयो भने नि हुन्छ, किनभने आमा पनि गाउने, बुवा पनि गाउने। अब 6 दिन 6 रात 8 रात गाउन सक्ने, अब कन्टिन्युसली होइन। त्यस्तो चाहिँ अवस्थामा अथवा त्यस्तो माहौलमा, त्यस्तो वातावरणमा हुर्केपछि स्वतः तपाईँको चाहिँ भित्र चाहिँ गीत चाहिँ अटोमेटिकली आइहाल्छ होइन, स्वतः आइहाल्छ। मैले आँखा खोलेदेखि नै मैले गीत सुन्दैछु। र जब मैले गाउन सिकेँ अथवा मैले गाएको थाहा छ त्यो बेलासम्मदेखि नै हामीले चाहिँ दोहोरी गाउँथ्यौँ रोडीतिर गएर। अब एउटा चौताराबाट अर्को चौतारामा दोहोरी गाउँथ्यौँ दिउँसो छ भने पनि। त त्यसरी नै होला म भित्र चाहिँ कहाँबाट सृजना गर्ने जुन क्षमता छ त्यो बिस्तारै त्यही मेरै गाउँको हाम्रो वातावरणको म्याग्दीकै बेनीकै वातावरणले नै हामीलाई चाहिँ यो गीतकार बनाउने, गजलकार बनाउनेतिर प्रेरित गरे जस्तो लाग्छ मलाई। हजुर। अब यो पेसाको हिसाबले र यहाँको सृजनशीलताको हिसाबले उसो त अब जो तपाईँले गरिरहनुको पेसा पनि सृजनशीलता अन्तर्गत नै पर्ने हो, तर जुन गजल गीत लेखिरहनु भएको छ, अब यो वेबको हिसाबले अब वेब डेभलपमेन्ट गर्दाखेरि HTML, PHP, CSS, अनि त्यसपछि भिडियो एडिटिङ गर्दाखेरि ती फ्रेमहरू अनि त्यो भिडियो एडिटिङका इफेक्टहरू, अनि फेरि यतापट्टि गीतका सारेगम अनि गजलका मफाइलुम, यो संयोजन चाहिँ कसरी अलिकति त्यो सुन्दा पनि हामीलाई चाहिँ कस्तो अनौठो लाग्ने, एकै व्यक्तिमा सबै कुराहरू कसरी भरिएर रहेको होला? गाह्रो चाहिँ यस्तो छ। अब यो गाह्रो अवस्था, म धेरै बिजी छु, मान्छेले सबैले करेन्ट थाहा एकदम बिजी, के गर्न भ्याउँदैनन् भन्छन्। यो भन्नुको पछाडि यही हो, किनभने मैले एकैचोटि धेरै काम गरिरहेको हुन्छु। गीत पनि लेखिरहेको छु, गजलको कार्यक्रममा यस्तो आज पनि भ्याइरहेको छु होइन। त्यसपछि एनिमेसन पनि गरिरहेको छु। हामीले टेलिभिजन भर्खरै 2वटा टेलिभिजन यहाँ लन्च भयो, त्यसको ग्राफिक्सहरू पनि हामीले गरिरहेका छौँ। त्यसपछि कति वेबसाइटहरू बनाएका छन्, कति मोबाइल एपहरू बनाएका छन्। सबै हामी त्यसको चाहिँ जुन कामको जुन रेन्ज छ, रेन्ज भन्नु यसलाई चाहिँ के भन्छ नेपालीमा, रेन्ज छ, त्यो चाहिँ एकदम धेरै छ मेरो, भनौँ न। धेरै काम गर्नुपर्ने हुन्छ। त्यसकारण म अलि व्यस्त भएको कारण पनि थियो, किन मान्छेहरूको चाहिँ एउटा मात्रै व्यवसाय हुन्छ, एउटा किसिमको काम गर्छन्, अनि त्यसले गर्दाखेरि समय हुन्छ। जस्तो गजल लेख्न पनि समय हुन्छ, गजलमा डुब्न पनि समय हुन्छ। अब म गजलमा डुब्नलाई पनि त्यति समय छैन। त तपाईँले भने जस्तै अब HTML देखि लिएर प्रोग्रामिङदेखि लिएर यतातिर एनिमेसन, भिडियो एडिटिङ, अनि त्यसपछि लेखन छँदैछ। त्यसपछि फेरि अलिअलि समाजसेवा पनि छ, हामी NGO पनि छ एउटा हाम्रो साहित्य सम्बन्धी नै, त्यता पनि भयो। अनि साथीभाइहरूले बोलाउँछन्, आइज नि, यता आइज भन्छन्, त्यहाँ जानु परिहाल्यो होइन। सो यसो गर्दाखेरि चाहिँ करुण थापा एकदमै बिजी छ भन्ने चाहिँ यो बजारमा चाहिँ एउटा
ऊ बनिएको छ क्या, एउटा चाहिँ मेरो इम्प्रेसन परेको छ कि यो मान्छे चाहिँ एकदमै बिजी छ भन्ने। तर बिजी भनेर चाहिँ म त्यस्तो टाइम म्यानेजमेन्ट गरिरहेको छु। अलिकति पहिला पहिला टाइम म्यानेजमेन्ट पनि गर्न सकेको थिएन। अब चाहिँ कामको दायरा पनि अलिकति कम भएर आयो। जस्तो यो पेन्डेमिकमा कामहरू घटाइयो, अब चाहिँ धेरै काम गर्न सकिन्न। र पेन्डेमिकले पनि हामीलाई देखाइहाल्यो कि यो धेरै काम गरेर कुनै काम त पेन्डेमिक जस्तो यस्तो आयो अवस्था आयो भने त्यो काम चाहिँ घाटामा जाने रहेछ भन्ने कुरा पनि थाहा भयो। त्यसकारण म्यानेज गर्दै अलिकति कामलाई न्यारो डाउन भन्छ नि, अलिक थोरै बनाउँदै र त्यसमा कन्सन्ट्रेट गर्दाखेरि चाहिँ अलिकति टाइम चाहिँ अब मसँग समय हुन्छ कि म समय बनाउन खोज्दैछु। किनभने मलाई साहित्य धेरै मनपर्छ, सङ्गीत मनपर्छ। त्यसको लागि चाहिँ म अरूबाट अरू बिस्तारै घटाएर म यतातिर अलिकति बढाउने कोसिस गर्दैछु। हजुर, हुन्छ। कुराकानीको क्रमलाई हामी अगाडि बढाउँदै गरौँला। हामी केही गजल सुन्छौँ, फेरि कुराकानीको क्रम गर्दै यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। अब करुण दाइको केही गजलका निम्ति म यहाँलाई अनुरोध गरेँ। यस्तो छ, अब गजल कुन पढ्ने हुन्छ, जहिले पनि मलाई समस्या हुन्छ गजल पढ्नलाई। किनभने धेरै गजलहरू मैले पढिसकेको छु अनलाइनमा, राम्रा गजलहरू मेरा मलाई राम्रो लागेका गजलहरू पढिसकेको छु। त्यसले गर्दाखेरि अब जति मैले पढ्छु ती पुराना नै हुन्छन् हैन। त नयाँ खासै नयाँ गजल नभए पनि म चाहिँ अलिकति एक दुईवटा चाहिँ सुनाउने कोसिस गर्छु। यही पेन्डेमिकको बिचमा मैले एउटा गजल लेखेको थिएँ। मैले धेरैले पनि सुनिसक्नु भएको छ। यो अनलाइनमा हामीले धेरै पढ्दा अनलाइनको गजल मुसाएर हुन्छ यसरी। अनि के पढ्ने भन्दाखेरि अनलाइनमा पेन्डेमिकको बिचमा छ, पेन्डेमिकमै पढ्ने भनेर चाहिँ पेन्डेमिकमै पढ्ने गरेको छु। र म यो पेन्डेमिककै अथवा चाहिँ यो कोरोनाको अवस्थालाई लिएर एउटा गजल लेखेको थिएँ। त्यो गजल अहिले पढ्न गइरहेको छु है। अब हामी घरभित्र बस्यौँ अनि बाहिर के छ कसो छ थाहा छैन। अनि हामीलाई आइतबार, सोमबार, मङ्गलबार, बुधबार पनि थाहा छैन। क्यालेन्डरमा के लेखेको छ, कुन तिथि हो, कुन बार, त्यो पनि थाहा छैन। यही सन्दर्भलाई लिएर मैले चाहिँ एउटा गजल लेखेको थिएँ। सुनिदिनुहोस् है। गोलो छ या चेप्टो संसार, गोलो छ या चेप्टो संसार, यो संसारलाई थाहा छैन। गोलो छ या चेप्टो संसार, यो संसारलाई थाहा छैन। सोमबार पछि के आउँछ खै, मङ्गलबारलाई थाहा छैन। गोलो छ या चेप्टो संसार, यो संसारलाई थाहा छैन। सोमबार पछि के आउँछ खै, मङ्गलबारलाई थाहा छैन। अभिनय कुन गर्ने हो, अनुहारलाई थाहा छैन। अभिनय कुन गर्ने हो, अनुहारलाई थाहा छैन। खै के खबर आउँछ अब, अखबारलाई थाहा छैन। खै के खबर आउँछ अब, अखबारलाई थाहा छैन। सोमबार पछि के आउँछ खै, मङ्गलबारलाई थाहा छैन। दबाई पानी नपुग्ने भो खाँच्चै पर्दा अस्पतालमा, दबाई पानी नपुग्ने भो खाँच्चै पर्दा अस्पतालमा। बनाउँछन् किन भन्ने हतियारलाई थाहा छैन। सोमबार पछि के आउँछ खै, मङ्गलबारलाई थाहा छैन। यीशु अल्लाह ईश्वर सबै विमर्शमा व्यस्त होलान्। यीशु अल्लाह ईश्वर सबै विमर्शमा व्यस्त होलान्। के को अवतारमा आउने अवतारलाई थाहा छैन। के को अवतारमा आउने अवतारलाई थाहा छैन। यीशु अल्लाह ईश्वर सबै विमर्शमा व्यस्त होलान्। के को अवतारमा आउने अवतारलाई थाहा छैन। सोमबार पछि के आउँछ खै, मङ्गलबारलाई थाहा छैन। मेरो इज्जत इमान सबै बेचिसके उनका लागि, मेरो इमान इज्जत सबै बेचिसके उनका लागि। खुसी कहाँबाट आउँछ परिवारलाई थाहा छैन। खुसी कहाँबाट आउँछ परिवारलाई थाहा छैन। सोमबार पछि के आउँछ खै, मङ्गलबारलाई थाहा छैन। गोलो छ या चेप्टो संसार, यो संसारलाई थाहा छैन। सोमबार पछि के आउँछ खै, मङ्गलबारलाई थाहा छैन। यो चाहिँ अन्तिम शेर। अघाएका मात्र हुन् ती जसले अझै खाइरहेछन्। अघाएका मात्र हुन् ती जसले अझै खाइरहेछन्। मेरा बच्चा भोकभोकै छन्, यो सरकारलाई थाहा छैन। अघाएका मात्र हुन् ती जसले अझै खाइरहेछन्।
मेरा बच्चा भोक-भोकै छन्, यो सरकारलाई थाहा छैन। गोलो छ या चेप्टो संसार, यो संसारलाई थाहा छैन। सोमबार पछि के आउँछ खै, मङ्गलबारलाई थाहा छैन। धन्यवाद। अझै गजलहरूलाई नै अगाडि बढाउँ, त्यसपछि फेरि कुराकानीको श्रृङ्खला अझै है। एउटा मैले यो तपाईँले बिचमा सानो टुक्रा राख्नु भएको छ अस्ति यो विज्ञापन गरेर, अझै म टुक्रा एक दुईवटा पढ्छु है। मतलब मात्रै मतलबमा चाहिँ एउटा धेरै पढ्ने गरेको छु। त्यो चाहिँ अलिकति हेर्दाखेरि चाहिँ अलिकति जोग जस्तो देखिन्छ, तर गहिरिएर हेर्नुभयो भने त्यसमा थोरै आदर्शहरू पनि छन्। फुलहरू सङ्गाल्नलाई रुखभरि पात फलाए, फुलहरू सङ्गाल्नलाई रुखभरि पात फलाए, तिमीलाई अँगाल्नलाई जिउभरि हात फलाए। फुलहरू सङ्गाल्नलाई रुखभरि पात फलाए, तिमीलाई अँगाल्नलाई जिउभरि हात फलाए। आँखा बाहिर आँखाहरू, आँखा बाहिर आँखाहरू, आँखा भित्र आँखाहरू, आँखा बाहिर आँखाहरू, आँखा भित्र आँखाहरू, तिम्रो दर्शन पाउनलाई आँखा काटी खात पलाए। फुलहरू सङ्गाल्नलाई रुखभरि पात फलाए, तिमीलाई अँगाल्नलाई जिउभरि हात फलाए। मेरो चाहिँ 2 लाइन 4 लाइन पढ्दै जान्छु है। जहाँ रोकिनु पर्ने रोकिनु भनिदिनुहोस् न, भइहाल्यो। धेरै माथि पुगेका छन् कुरा मिलाउने मान्छे, धेरै माथि पुगेका छन् कुरा मिलाउने मान्छे, धेरै माथि पुगेका छन् कुरा मिलाउने मान्छे। नाङ्गै सुतेका छन् तिम्रो लुगा सुलाउने मान्छे, धेरै माथि पुगेका छन् कुरा मिलाउने मान्छे। नाङ्गै सुतेका छन् तिम्रो लुगा सिलाउने मान्छे, नाङ्गै सुतेका छन् तिम्रो लुगा सिलाउने मान्छे। एउटा भन्छु अनि फेरि अर्को भन्छ है। लोकतन्त्र गणतन्त्र आएको छ चुपचाप बस, लोकतन्त्र गणतन्त्र आएको छ चुपचाप बस। आफ्नो मुख खोले हुन्छ गर्दन चिलाउने मान्छे, आफ्नो मुख खोले हुन्छ गर्दन चिलाउने मान्छे। धेरै माथि पुगेका छन् कुरा मिलाउने मान्छे, नाङ्गै सुतेका छन् तिम्रो लुगा सिलाउने मान्छे। मैले अस्ति राखेको सानो पोर्सन पनि पढिदिन्छु। सधैँ तिमीले फुल दिन्थ्यौ, सधैँ तिमीले फुल दिन्थ्यौ, यसपालि त छुरा दियो। धेरै पछि तिमीले मलाई काम लाग्ने कुरा दियो, धेरै पछि तिमीले मलाई काम लाग्ने कुरा दियो। त्यस्तै किसिमको अर्को एउटा मतलब पढिदिन्छु। म बिचरा पनि हजुर कति सोझो कति लाटो, म बिचरा पनि हजुर कति सोझो कति लाटो। फुल छरे यो बाटोमा तिमी गयौ अर्कै बाटो, फुल छरे यो बाटोमा तिमी गयौ अर्कै बाटो। म बिचरा पनि हजुर कति सोझो कति लाटो। एउटा गजलै पढ्ने हो त? हजुर हुन्छ। अलि पुरानो गजल जहाँ चाहिँ मान्छेले जे गर्दा पनि सुख छैन मान्छेलाई, त्यही अवस्थालाई चाहिँ लिएर अब पानी पर्यो भने कस्तो पानी परेको, घाम लाग्यो भने कस्तो चर्को घाम लागेको भन्ने किसिमको जुन मान्छेको व्यवहार छ, त्यही व्यवहारलाई लिएर मैले चाहिँ एउटा गजल लेखेको थिएँ। त्यही गजल। खडेरीमा होस् या भेलमा, खडेरीमा होस् या भेलमा परे पनि सुख छैन, खडेरीमा होस् या भेलमा परे पनि सुख छैन। डुब्न मन्जुर छैन मलाई, डुब्न मन्जुर छैन मलाई, तरे पनि सुख छैन। खडेरीमा होस् या भेलमा परे पनि सुख छैन, खडेरीमा होस् या भेलमा परे पनि सुख छैन भने खडेरीमा परे पनि सुख छैन, भेलमा परे पनि सुख छैन भनेको
खडेरीमा होस् या भेलमा परे पनि सुख छैन, डुब्न मन्जुर छैन मलाई, तरे पनि सुख छैन। फुल्दा चुडाउँछन् अनि झरे कुल्ची हिँड्छन् सबै। फुल्दा चुडाउँछन् अनि झरे कुल्ची हिँड्छन् सबै। फुललाई फुले पनि झरे पनि सुख छैन, फुललाई फुले पनि झरे पनि सुख छैन। तारा दिँदा जुनै माग्छौ, तारा दिँदा जुनै माग्छौ, तारा दिँदा जुन माग्छौ, जुन दिँदा ज्यानै माग्छौ। तारा दिँदा जुन माग्छौ, जुन दिँदा ज्यानै माग्छौ। तिमीलाई जति माया गरे पनि सुख छैन, तिमीलाई जति माया गरे पनि सुख छैन। नाउँ फेरे गाउँ फेरे, नाउँ फेरे गाउँ फेरे, कर्म भने फेरिएन। नाउँ फेरे गाउँ फेरे, कर्म भने फेरिएन। अभागीलाई जति ठाउँ सरे पनि सुख छैन, डुब्न मन्जुर छैन मलाई, तरे पनि सुख छैन। फुललाई फुले पनि झरे पनि सुख छैन, तिमीलाई जति माया गरे पनि सुख छैन। फुल रोपे झर्छ भन्छौ, फुल रोपे झर्छ भन्छौ, काँडा रोपे घोच्छ भन्छौ। फुल रोपे झर्छ भन्छौ, काँडा रोपे घोच्छ भन्छौ। के को बिउ छरौँ जे छरे पनि सुख छैन, डुब्न मन्जुर छैन मलाई, तरे पनि सुख छैन। अन्तिम शेर। बाँच्दा पनि जलिरहे, बाँच्दा पनि जलिरहे, मरे पनि जलाउँछन्। बाँच्दा पनि जलिरहे, मरे पनि जलाउँछन्। बाँच्दा पनि जलिरहे, मरे पनि जलाउँछन्। जिन्दगीलाई बाँचे पनि मरे पनि सुख छैन, जिन्दगीलाई बाँचे पनि मरे पनि सुख छैन। खडेरीमा होस् या भेलमा परे पनि सुख छैन, डुब्न मन्जुर छैन मलाई, तरे पनि सुख छैन। डुब्न मन्जुर छैन मलाई, तरे पनि सुख छैन। धन्यवाद। हजुर। तिमी छेउ छैनौ भन्ने आभासले चोट लाग्छ, तिमी छेउ छैनौ भन्ने आभासले चोट लाग्छ। टुक्रिएको फूल हो म, बतासले चोट लाग्छ, तिमी छेउ छैनौ भन्ने आभासले चोट लाग्छ। धेरै रोएँ जिन्दगीमा अब पत्थर हुन्छु भन्थे, धेरै रोएँ जिन्दगीमा अब पत्थर हुन्छु भन्थे। यति कोमल मन छ कि, यति कोमल मन छ कि कपासले चोट लाग्छ। यो बीचमा मैले करुण दाइकै गजल सापटी लिएर वाचन गरेँ। हजुर, यस्तो छ। यो मेरो गजल चाहिँ एउटा के अरे बतासले चोट लाग्दा, बतासले चोट लाग्छ भनेर घरभित्र कोही थियो, सङ्घारामा कोही रहेछ, मुटुभित्र कोही थियो, निधारमा कोही रहेछ। यो दुईवटा जुन गजल छन्, यो फेसबुकभरि कपी गर्ने अनि फेसबुकमा हाल्ने, कपी गर्ने फेसबुकमा हाल्ने। आज पनि कसैले चाहिँ मेरो नाम नराखिकन कपी गरेर पेस्ट गरेर छ अनि वाह भेटिरहेको क्या उहाँले, कस्तो राम्रो लेखेको यस्तो यस्तो भनेर उहाँले चाहिँ खाइरहनु भएको छ। अनि उहाँले भने मैले यस्तो तपाईँले नगरिदिनु भयो हुन्थ्यो, यो चाहिँ मेरो गजल हो भनेर। अनि उहाँले चाहिँ निकाल्नु भयो अहिले भर्खर, होइन। गजल चाहिँ मैले अब मेरो गजलकार भन्छन्, मैले चाहिँ फेसबुक मेरो तपाईँले ब्राउज गर्नुभयो भने फेसबुकमा आजकल गजलै देख्नुहुन्न, किनभने मेरो हरेक गजल चाहिँ कसैले कपी गर्दै त्यही फेसबुकमै राख्ने। त मैले चाहिँ यही तपाईँले भर्खरै जुन पढ्नुभयो, तिमी छेउ छैन भन्ने तपाईँले चाहिँ तिमी छेउ छैन भन्ने आवाजले चोट लाग्छ भनेर तपाईँले फेसबुकमा सर्च गर्नुभयो भने 100 150 मान्छेले चाहिँ कपी गरेर पेस्ट गरे होला कि, होइन। नाम पनि छैन, के पनि छैन। यो चाहिँ अलिकति भएको हुनाले म 1.5-2 वर्ष 3 वर्ष अझ बढी भयो होला, 5 वर्षै भयो होला मैले फेसबुकमा गजल हाल्न छोडेँ, होइन। मेरो त्यो घरभित्र कोही थियो भने गजल छ, चोरी भएर रेकर्ड भइसकेको, रोकियो त्यसलाई, होइन। त्यस्तो किसिमको प्रब्लम छ नेपालमा, होइन। अब अहिले झन् सबैलाई अरूको गजल अरूको कृति चोरेर अनि गजलकार गीतकार हुनु परेको छ। साह्रै नराम्रो सिस्टम आएको छ अहिले। अब अलिकति कुराकानीको श्रृङ्खलालाई अगाडि बढाउँ। हजुर। मोतीराम भट्टले सुरु गर्नुभएको नेपाली गजल आजसम्म आइपुग्दाखेरि
कहाँ कस्तो अवस्थामा पुगेको छ या नेपाली गजलले कति प्रगति गरेको छ भन्ने कुरा चाहिँ यहाँलाई किन पनि प्रश्न मैले सोध्न जरुरी ठाने भने जस्तो अस्ति हजुरकै बर्थडेको दिनमा जन्मदिनको दिनमा चाहिँ गणेन्द्र सरले लेख्नु भएको एउटा वाक्य मलाई निकै मन पर्यो। नेपाली गजलको पिच गर्ने यात्रामा गोरेटो खन्ने व्यक्ति भनेर त्यो चाहिँ उद्धरण गर्नुभएको थियो। त्यो अत्यन्त मन पर्यो। यो कारण पनि यो प्रश्नको सही जवाफ तपाईबाट मात्रै प्राप्त गर्न सकिन्छ जस्तो लागिरहेको छ। त्यस्तो भयो। अब गजलको इतिहासमा मेरो नाम कहीँ पनि छैन, किनभने गजलको इतिहासमा नाम हुन नहुनु पछाडि चाहिँ मेरो गजलको कृति निस्किएन क्या पहिला। गजल चाहिँ मैले झन्डै म क्लास 7-8 थिएँ होला, क्लास 8-7 हुँदाखेरि चाहिँ मैले मोतीरामको गजलमा पर्फर्म गर्ने हाम्रो एउटा टिम थियो, ग्रुप थियो। अनि ग्रुपमा चाहिँ म बुढानीकण्ठ स्कुल पढ्दाखेरि त्यहाँ ग्रुपमा नाचहरू भइरहेको छ। त्यसमा चाहिँ एउटा एकदमै स्लो नाच नचाउनु भयो हाम्रो चाहिँ डान्स टिचरले। सङ्गीत टिचर र डान्स टिचर एउटै हुनुहुन्थ्यो, नृत्यको टिचर र सङ्गीतको टिचर। उहाँले चाहिँ हामीलाई सिकाउनु भयो। त्यो मलाई एकदम छोएर अनि सरलाई सोधेपछि उहाँले के भन्नुभयो भने यो चाहिँ गजल हो बाबु भन्नुभयो। गजल भने के रहेछ भनेर म अब उहाँलाई सोधेँ गजल के हो भन्दाखेरि उहाँले अलिअलि यस्तो हुन्छ भनेर त भन्नुभयो। तर उहाँ आफैलाई मलाई त थाहा नभएको हुनाले तिमी आफै रिसर्च गर, लाइब्रेरी छ भनेर पढाउनु भयो। अनि म लाइब्रेरी ठुलो थियो हाम्रो, एकदमै ठुलो पुस्तकालयमा भएको हुनाले मैले सबै किताबहरू पाइन्थ्यो। त्यहाँ गएर अनि खोज्न थालेँ, मोतीराम खोजेँ। त्यसपछि गजल खोज्न थालेँ कि गजल खोज्दै अनि 3-4जना गजलकारको गजल पाएँ। मोतीरामको गजल पाएँ, शम्भु प्रसाद ढुङ्गानेको गजल पाएँ ढुङ्गेलको, त्यसपछि उपेन्द्र जिगरको र भीमनिधि तिवारीको 4जनाको गजल चाहिँ भेटेँ। मलाई चाहिँ भीमनिधि तिवारीको अवस्था भन्न त नहुने, अब अनलाइनमा त्यति मलाई छोएन। तर भीमनिधि तिवारी भन्दा अगाडिको 3टा जुन गजलका पुस्तकहरू भेटेको थिएँ त्यो कभर पनि थिएन, च्यातिएको कभर भएको। शम्भु प्रसादका, मोतीरामका र उपेन्द्र जिगरका गजलहरू चाहिँ एकदमै मनलाई छुने थियो। त्यस्तो चाहिँ मैले गीत गजल कवितामा कहिल्यै भेटेको थिइनँ। त्यो मनलाई छुने किसिमका अभिव्यक्ति हो। त्यसले गर्दाखेरि मलाई गजलतिर बिस्तारै ढल्केर आफू पनि गजल त्यस्तै किसिमको गजल लेख्ने प्रयास गर्न थालेँ। त्यही प्रयास गर्दा गर्दै गजल लेख्न सुरु गरेँ। तर मेरो के भयो भने बिचमा चाहिँ म यो कम्प्युटरको व्यवसाय भयो, पढ्नु पर्यो, व्यवसाय भयो। यसले गर्दाखेरि म बिचमा हराएँ म, होइन। यो साहित्यको साहित्यबाट म अलिकति टाढा गएँ, किनभने अब कम्प्युटर पढ्नुपर्ने भयो। त्यसपछि कम्प्युटरमै मेरो व्यवसाय पनि पछि सुरु भयो पढेर आइसकेपछि, होइन। त्यो भइसकेपछि मेरो त्यो जुन टाइम थियो त्यो टाइममा यहाँ गजलहरू चाहिँ प्रकाशित भए साथीहरूका, हाम्रै साथीहरूका, ललिजनका, धर्मगत तुफानका, रवि प्राञ्चलका सबैका गजलहरू प्रकाशित भए। मेरो गजल प्रकाशित भएन। नभएपछि म अलिक पछि पढेँ, पछि त परिहाल्यो, होइन। इतिहासमा नाम छैन भने म किन हतार गर्ने भनेर अहिलेसम्म मेरो गजलको पुस्तक निस्केको छैन। अब निस्कने तयारीमा छ, निस्केला। त्यसरी चाहिँ मेरो गजल यात्रा त्यसरी सुरु भएको। तर अनि 9 क्लास पढ्दाखेरि चाहिँ त्यो टाइममा इन्डियामा, भारतमा चाहिँ पङ्कज उदास अनि जगजित सिंहदेखि लिएर धेरै गजलकारहरूका गजलहरू आउन थाले, होइन। र ती गजलहरू चाहिँ मार्केट नै अहिले जसरी चाहिँ छिटो फास्ट गीतहरूले, आइटम टाइपका गीतहरूले चाहिँ मार्केट लिएको छन्, त्यो टाइममा गजलले मार्केट लिएको। र तपाईँले हेर्नुभयो भने काठमाडौँका हरेक रेस्टुरेन्टलाई गजल रेस्टुरेन्ट भन्थ्यो। अहिले दोहोरी रेस्टुरेन्ट भन्छ। अहिले दोहोरी त्यति धेरै छ अहिले काठमाडौँमा। त्यस्तै गरेर त्यो समयमा गजल रेस्टुरेन्ट हुन्थ्यो र हरेक गजल रेस्टुरेन्टमा गजल गाइन्थ्यो, नेपाली गजल होइन, हिन्दी गजल। र त्यो माहौलमा पनि हुर्किन पाइयो। त्यसले गर्दाखेरि 2035-36 साल चाहिँ एकदम गजलमय भयो काठमाडौँ, हिन्दी गजलले गर्दाखेरि। त हामी गजल यसो सुन्न गयौँ भने कति बजारमा पनि क्यासेटहरू पनि गजलका क्यासेट निस्किन्थे र रेस्टुरेन्टहरूमा पनि गजलहरू गाइन्थे। अनि भारतमा पनि एकदम गजलको माहौल बनेको थियो त्यो समयमा। त्यसले गर्दाखेरि गजल लेख्ने जुन क्रम छ त्यो धेरै पत्रिकामा पनि आउँथ्यो। त्यस कारण मैले पढ्ने पत्रिकाहरू चाहिँ मैले चाहिँ अब दिदीहरूले अब अरूले, अब बिनाजुहरूले पढ्ने जुन भारतीय पत्रिकाहरू छन्, सरिता भन्ने, त्यसपछि
कादम्बिनी भन्ने, नवनीत भन्ने यी पत्रिकाहरू थिए। इभन एउटा के ठुलो पत्रिका आउँथ्यो, एउटा नाम बिर्सेँ मैले, ती पत्रिकामा गजल आउँथेँ। सानसानोमा गजललाई काटेर अनि राख्थेँ मैले, अनि पढ्थेँ ती गजलहरू। त्यसरी नै हो त्यो म गजलमा बिस्तारै बिस्तारै लाग्दै आएको। तर मेरो गजल प्रकाशित नभएको हुनाले चाहिँ इतिहासमा नाम मेरो चाहिँ जान सकेन। त्यो चाहिँ अझ दुःख लाग्छ मेरो चाहिँ, मलाई त आज। अब यो गजलको कुरा गजल गायनले गर्दा पनि अब नेपाली गजललाई अलिकति टेवा चाहिँ थप्यो कि अलिकति जुन अहिले पछिल्लो समयको पछिल्लो पुस्ताहरूमा पनि अलिकति आकर्षण चाहिँ बढी देखिन्छ गायनका हिसाबले। गाइएका गजलहरू धेरै सफल पनि भयो, त्यो कारणले पनि होला सायद। हजुर हो, गजल भनेको गाउने विधा नै हो। तर अब के भएर आइदियो भने त्यो हामी नेपालीमा आउँदाखेरि अलिकति अब विवाद छ। म धेरै कुरा भन्न चाहन्न होइन। हामी कहाँ विवाद निकाल्यौँ कि यसलाई गजललाई। हामी चाहिँ गजलकारहरू सबै एक हुन सकिरहेका छन्। यो चाहिँ अब कसैले के चाहिन्छ भने, कसैले के चाहिन्छ भने, कसैले के चाहिँदैन भन्ने, यस्तै चाहिन्छ र चाहिँदैनको बिचमा नै नेपाली गजल चाहिँ पेलिएको छ, पिसिएको छ भनौँ न। अब यो गजल पिसिएर नै हामी गजलको क्षेत्र अलिकति सबभन्दा पपुलर अथवा सबभन्दा लोकप्रिय विधा भनेकै गजल हो। तपाईँले हेर्नुभयो भने सबभन्दा धेरै लेखिएको चाहिँ अहिले चाहिँ लाग्छ मलाई गजल नै हो। तर गजलले जुन माइलस्टोन छ नि, जस्तो उर्दू गजल, उर्दूमा गजल बिनाको साहित्य नै छैन, उर्दू साहित्य नै हुँदैन। हिन्दीमा पनि गजल बिनाको हिन्दी साहित्य नै अपुरो लाग्छ। त्यस्तो छ भने नेपाली गजलमा पनि त्यो स्थिति आएको हो। किनभने अहिले हरेक युवा पुस्तामा गजल लोकप्रिय छ। पुराना पुस्तामा पनि हामी पुराना पुस्ताले पनि लेखेकै छौँ। तर गजलले जुन उचाइ लिनुपर्ने हो त्यो उचाइ अझ पनि लिन सकेका छैन। त्यसमा धेरै कारणहरू छन् होइन, त्यो कारणको डिटेलमा नजाउँ होइन। जस्तै यो गजल विवादको यहाँले कुरा गरिरहँदाखेरि काफिया र रदीफ मात्रै मिलाएर मात्रै गजल हुन्छ भन्ने एउटा पनि देखिन्छ भने, अब लयमा लेख्ने वा चाहिँ भरमै लेख्नुपर्छ भन्ने त्यो खालका दुई तिन थरी विचारहरू देखिन्छ। खासमा गजल यहाँको धारणा चाहिँ गजल कसरी लेखिनुपर्छ, जसरी आयो त्यसरी नै लेखिनुपर्ने अथवा हामीले छुट्टै संरचना बनाएर लेख्नुपर्ने, यामा के छ यहाँको धारणा छ? तपाईँ कोरियामा हुनुहुन्छ होइन, कोरियाको छेउमा चाहिँ जापान छ। जापानमा हाइकु लेखिन्छ। हाइकुको आफ्नै एउटा के अरे नियम छ। अब त्यो हाइकुलाई मैले, हाइकु भनेको चाहिँ 5-7-5 सिलेबल, त्यो हामी कहाँ चाहिँ शब्द के अरे अक्षर भनिन्छ, अक्षर होइन, त्यो सिलेबलमा लेखिनुपर्छ 5-7-5 को। त्यो सिलेबलमा पनि लेखेर मात्र पुग्दैन, त्यो चाहिँ प्रकृति सम्बन्धी हुनुपर्छ र मात्र हाइकु हुन्छ। यदि चाहिँ 5-7-5 भएर यदि चाहिँ त्यसको चाहिँ त्यो चाहिँ प्रकृति सम्बन्धी भएन र कुनै अरू विषयमा लेखियो भने त्यो हाइकु नभएर सेन्ड्रो हुन जान्छ होइन। अब त्यहाँ त्यति सानो फरकले, भावको फरकले, हेर्नुहोस् न, 5-7-5 नै हो, तर भाव चाहिँ के हुन्छ नि, प्रकृतिसँग जोडिएर आएको भाव छ भने चाहिँ त्यो चाहिँ हाइकु भयो। नत्र भने सेन्ड्रो हुनुपर्ने कारण के त भन्दा त्यति सानो फरकले, भावले मात्रै फरकले पनि त्यो फरक पर्छ भनेपछि यदि तपाईँले चाहिँ त्यो 5-7-5 भन्ने सिलेबललाई निकालेर तपाईँले 8-9-9 अथवा गर्नुहुन्छ, अथवा 5-8-8 गर्नुहुन्छ, अथवा 5-6-6 गर्नुहुन्छ भने त्यो सेन्ड्रो पनि हुँदैन, हाइकु पनि हुँदैन होइन। तपाईँले चाहिँ भाव जेसुकै लेख्नुहोस्, त्यो चाहिँ 5-7-5 छैन भने त्यो हाइकु भएन होइन। भनेपछि गजल पनि त्यस्तै, गजलको पनि आफ्नो संरचनाहरू छन्। त्यो संरचनाको चाहिँ सिधै उनीहरूले के भनेका छन् भने पहिलो मिश्रादेखि अन्तिम मिश्रासम्म बराबर मात्रा हुनुपर्छ है। उनीहरूको चाहिँ डेफिनेसन छ नि गजलको त। त्यसको परिभाषामा उनीहरूले के लेखेका छन् भने यो चाहिँ एउटा लिरिकल पोइम हो। लिरिकल पोइम भनेको गीति काव्य हो भनौँ न, गीति कविता हो होइन। गीति कविता हो जसमा चाहिँ काफिया र रदीफ हुन्छ। रदीफ नहुन पनि सक्छ, त काफिया चाहिँ एकदमै चाहिनै पर्ने अवस्था हो। र हरेक मिश्रा चाहिँ बराबर मात्राको हुनुपर्छ भनेको त्यसको चाहिँ बराबर मात्रा मात्र भएर हुँदैन, जहाँ माथिबाट जे मात्रा त्यसै सबै हुनुपर्छ होइन। तपाईँको चाहिँ पहिलो मात्रा सबैमा लघु छ भने सबै तलसम्म लघु हुनुपर्छ, दोस्रो मात्रा गुरु छ भने माथिदेखि तलसम्म गुरु हुनुपर्छ भन्ने एउटा नियम छ। त्यो नियमलाई हामीले अब नेपाली गजलमा
मोतीरामले पनि लेख्नु भएको छ, उपेन्द्र जिगरले पनि त्यसैमा लेख्नु भएको छ, शम्भु प्रसादले पनि त्यसमै लेख्नु भएको छ, पछि आएर मैले अहिले कुरा गरेँ भीमदेव तिवारीले पनि त्यसमै लेख्नु भएको छ, एक दुईवटा गजल अरू कविहरूले पनि लेख्नु भएको छ, महाकवि देवकोटाले लेख्नु भएको छ एक दुईवटा गजलहरू, ती पनि त्यसमै छन्। अब पछि गएर के हो भने त्यसको चाहिँ परिभाषा परिवर्तन गर्यौँ नेपाली गजलमा। त्यस कारण गजल होइन कि त्यसलाई अब हामीले के भन्नु भने गजल अन्तर्राष्ट्रिय गजल हुनुलाई त हामीले त त्यो नियम पुर्याउनै पर्छ, नत्र भने अघि मैले हाइकु भएन है भनेर जस्तै यो पनि गजल भएन। त्यसलाई जसरी हाइकुलाई अर्को नाम दियौँ, सेन्ड्रियो भनेर नाम दियौँ, अर्को संरचना अथवा अर्को चाहिँ भाव हुनु बित्तिकै यसलाई पनि गजल नमानेर अर्को नाम दिनु पर्यो। यदि गजल हो भने चाहिँ गजलको सम्पूर्ण मात्रा, सम्पूर्ण त्यसको नियम चाहिँ पुर्याउन पर्छ भन्ने चाहिँ अवधारणा हो। तर अब सुरुदेखि नै सबैलाई ल तिमी आजदेखि नै गजल लेख, तर तिमी गजल लेख्दाखेरि चाहिँ मात्र मिलाएर लेख्यो भने हाम्रो गजल एकदम गरिब हुन जान्छ, किनभने त्यो हामी लेख्नै सक्दैन। जसरी तिमीले शास्त्रीय सङ्गीत सबै सिकिसकेर मात्रै तिमीहरू आधुनिक गीत गाउन पाउँछौ है भन्यो भने चाहिँ गीत खुम्चिन्छ, हामीसँग थोरै मात्रामा आउँछन् गीतहरू होइन। तर होइन, तपाईँले गीत चाहिँ बनाऊ, तर जान पहिला गीत गाऊ, गीत लेख, गीत गाऊ, सङ्गीत गर। तिमीहरूलाई चाहिँ त्यसपछि त्यसलाई चाहिँ अलिक गहिराइमा जान चाहन्छौ भने त्यसका नियमहरू बुझ, त्यसको शास्त्रीयता बुझ भनेर जसरी सङ्गीतमा नियम छ त्यस्तै हामीले गजलमा पनि त्यसो गर्न पाइयो भने चाहिँ सबैलाई न्याय हुन्छ कि जस्तो लाग्छ क्या। अल्टिमेटली हुनु पनि गजल चाहिँ त ओरिजिनल जे थियो त्यही हो, तर कहीँबाट सुरु गर्नु पऱ्यो नि लेख्नलाई। सो लेख्न कहाँबाट सुरु गर्ने भन्दाखेरि लेख्न चाहिँ बामी सर्नु पऱ्यो पहिला, लेख्न जहाँबाटै सुरु गर्ने, तर बिस्तारै त्यहीबाट चाहिँ बिस्तारै लयमा जाने, बिस्तारै बहरमा जाने, त्यो चाहिँ क्रम जारी राख्न पायो भने चाहिँ यो हामीले जुन अहिले यत्रो विवाद चम्किया छ, आई थिङ्क त्यो विवाद चाहिँ रहँदैन भन्ने चाहिँ मलाई लाग्छ। हजुर, आज हामी आज गजल विशेष केही गीतका कुरा गरिरहेका छौँ र गजल धेरै सुनिरहेका छौँ। आज हामी कुराकानी गरिरहेका छौँ करुण थापा, प्रसिद्ध गीतकार तथा गजलकार हुनुहुन्छ। उहाँले अहिलेसम्म 150 भन्दा बढी गीत रेकर्ड गरिसक्नु भएको छ। उहाँको शब्दमा नेपाली चलचित्रमा कुनै समय करुण थापाका गीत नभएका चलचित्रहरू धेरै कम हुने गर्थे। अहिले चलचित्रका गीतहरू र गजलहरू पनि र अन्य गीतहरू पनि लेखिरहनु भएको छ। उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। अब यो क्रममा फेरि करुण दाइकै केही गजललाई अगाडि बढाउँदै यो कार्यक्रम हामीले अगाडि बढाउन चाहन्छौँ। गजल दाइ, गजलका लागि म करुण दाइलाई अनुरोध गरेँ। हजुर, अहिले तपाईँले तिमी छेउ छैनौ भन्ने आवाजले चोट लाग्छ भन्नु, म त्यो पुरा गजल पढ्छु। त्यसपछि अर्को यस्तै। अब यो गजल अघि भनिहालेँ, यो गजल चाहिँ तपाईँले फेसबुकमा सर्च गर्नुभयो भने सायद 150-200 लिस्ट आउँछ। सबैले आफ्नो आफ्नो पोस्ट गरेका छन्, नाम राखेका छैन। तर अब सर्जक मै हो भन्ने सबैलाई थाहा छैन, किनभने अब कतिवटा पत्रिकामा सबै छापेर आएको छ। यो चाहिँ प्रज्ञाकोमा आएको छ, प्रज्ञाको गजल सङ्ग्रहमा। तिमी छेउ छैनौ भन्ने आभासले चोट लाग्छ, टुक्रिएको फुल हुँ म बतासले चोट लाग्छ। तिमी छेउ छैनौ भन्ने आभासले चोट लाग्छ, टुक्रिएको फुल हुँ म बतासले चोट लाग्छ। धेरै रोएँ जिन्दगीमा अब पत्थर हुन्छु भन्थे, धेरै रोएँ जिन्दगीमा अब पत्थर हुन्छु भन्थे। यति कोमल मन छ कि कपासले चोट लाग्छ, यति कोमल मन छ कि कपासले चोट लाग्छ। टुक्रिएको फुल हुँ म बतासले चोट लाग्छ। कागजको हुन्थ्यो भने कसले टिप्थ्यो चुनाउँथ्यो, कागजको हुन्थ्यो भने कसले टिप्थ्यो चुनाउँथ्यो। फुललाई आफ्नै तनको सुबासले चोट लाग्छ, टुक्रिएको फुल हुँ म बतासले चोट लाग्छ। घर पनि पहर जस्तो लाग्छ मलाई किन होला, घर पनि पहर जस्तो लाग्छ मलाई किन होला। तारा हुँ म कहिलेकाहीँ आकाशले चोट लाग्छ, तारा हुँ म कहिलेकाहीँ आकाशले चोट लाग्छ। अँधेरोमा बस्ने बानी परेपछि के लाग्छ र, अँधेरोमा बस्ने बानी परेपछि के लाग्छ र। सानो सानो जुनकुरीको प्रकाशले चोट लाग्छ,
अँधेरोमा बस्ने बानी परेपछि के लाग्छ र सानो सानो जुनकिरीको प्रकाशले चोट लाग्छ यति धेरै धेरै रोएँ जिन्दगीमा अब पत्थर हुन्छु भन्थे धेरै रोएँ जिन्दगीमा अब पत्थर हुन्छु भन्थे यति कोमल मन छ कि कपासले चोट लाग्छ तिमी छेउ छैनौ भन्ने आभासले चोट लाग्छ टुक्रिएको फुल हुँमा बतासले चोट लाग्छ टुक्रिएको फुल हुँमा बतासले चोट लाग्छ। यो गजल चाहिँ रेकर्ड भएको छ, अहिले रेकर्ड हुन लाग्छ भनौँ न, स्टुडियो पुगेको छ। एकदम राम्रो भएको छ गजल। अब यो चाहिँ गाउने क्रममा छ, अब सायद 10 दिनभित्र यो गजल निस्किन्छ होला बजारमा भन्ने चाहिँ, बजारमा मतलब अब रेकर्ड भएर निस्किन्छ, त्यसको म्युजिक भिडियो बनाउन बाँकी रहन्छ। हजुर। तिमी हौ कि जस्तो लाग्छ कोही बोले अँधेरीमा, तिमी हौ कि जस्तो लाग्छ कोही बोले अँधेरीमा, सम्झिन्छु म तिमीलाई चुरी बजेरीमा, तिमी हौ कि जस्तो लाग्छ कोही बोले अँधेरीमा। यो पनि करुण दाइकै गजल मैले सापट्टि लिएँ। त्यो धेरै पुरानो गजल, आई थिङ्क त्यो 22-25 वर्ष जति भयो होला। त्यो चाहिँ कस्तो थियो भने एकजना दाइको श्रीमती को चाहिँ बित्नु भएको थियो, अनि दाइलाई भेट्न गएँ, अनि अब श्रीमती बिजुली सब उहाँ पनि विक्षिप्त भएर बसिराख्नु भएको थियो, सम्झाएँ मैले। अनि घरमा आएँ, अनि मलाई त्यो पोलिराखेको थियो कि त्योले त्यो घटनाले। घरमा आएँ, अनि त्यसपछि कस्तो लाग्छ होला त उहाँलाई श्रीमती नहुँदा, अनि त्यो लाइन चाहिँ अनि 2 लाइन लेखेँ मैले। त्यो गजल नै छ, त्यो गजल त्यति स्ट्रङ नभएको हुनाले त्यो तपाईँले जति 2 लाइन पढ्नुभयो 2 लाइन मात्रै हो मलाई मनपर्ने त्यसमा। अब यो श्रृङ्गारिक गजल भनेर अहिले पछिल्लो समय सामाजिक सञ्जालमा देखिने अनि विभिन्न कार्यक्रमहरूमा पनि वाचन भएका गजलहरू हेर्दाखेरि अलिकति श्रृङ्गारिक गजल भने के हो नै नबुझेको जस्तो, अथवा त्यहाँ चाहिँ अलिकति शब्द छिराइदियो अनि मान्छेहरूलाई अलिकति वाह वाह भन्ने बनाइदियो अनि त्यो चाहिँ श्रृङ्गारिक गजल हुन्छ कि भन्ने खालको धारणा पनि देखिन्छ। खासमा श्रृङ्गारिक गजल हुनुपर्ने चाहिँ कस्तो? गजल त श्रृङ्गारबाटै निस्केको, उत्पत्ति भएको। यो प्रेमिकासँगको बातचित भन्ने नै थियो पहिला। अब पछि यो बिस्तारै यसको चाहिँ जस्तो मैले अघि भनेको थिएँ हाइकुमा प्रकृति भयो जस्तै गजलमा चाहिँ त्यो भाव चाहिँ के अरे श्रीमती अथवा चाहिँ गर्लफ्रेन्ड भनौँ न, आफ्नो मनपर्ने साथीको बारेमा, साथीसँग कुराकानी भन्छौँ हामीले होइन, भन्छौँ। अब त्यो बिस्तारै यसको भाव चाहिँ चेन्ज भएर अहिले चाहिँ हामी हरेक किसिमका गजलहरू लेखेका छौँ लेख्न त। तर यसमा श्रृङ्गार र छाडापनमा सानो लाइन छ होइन, त्यो धर्को एउटा जुन छ त्यो धर्कलाई हामीले राख्नुपर्छ, नत्र भने त्यो छाडा गजल हुन जान्छ। हामीले चाहिँ वाचन गर्दाखेरि वाह वाह आउँछ, सबैजनाले चिच्चाउँछन् होइन, भन्दैमा त्यसलाई छाडा बनाउने होइन, श्रृङ्गारिक बनाउने। श्रृङ्गारमा थोरै उनीसँग जिस्किने, मजा गर्ने, कुरा गर्ने होइन, उनको जिउको बारेमा वर्णन गर्ने, उनको मुस्कानको बारेमा वर्णन गर्ने, यस्तै श्रृङ्गार हो त। छाडापनलाई जुन हामी देखाउँछौँ साहित्यमा, त्यो साहित्यमा छाडापन आउने बित्तिकै त्यो श्रृङ्गार र छाडापन मैले भनिहालेँ सानो धर्को छ, त्यो धर्को क्रस गर्ने बित्तिकै त्यो छाडा हुन जान्छ। त्यसलाई चाहिँ हामीले बचाउनु पर्छ गजलमा चाहिँ। हजुरले चाहिँ यो श्रृङ्गारिक गजलहरू लेख्नुभयो होला, केही गजलहरू त्यस्तो छन् भने श्रृङ्गार मलाई त्यही डर लाग्छ। श्रृङ्गार र मैले भनिहालेँ श्रृङ्गार र चाहिँ उसमा के अरे श्रृङ्गार र छाडापनमा थोरै मात्रै फरक हुनाले मलाई त्यो श्रृङ्गारिक गजलहरू चाहिँ अलिक पढ्न चाहिँ गाह्रो। हजुर लाग्छ, मसँग यहाँ भयो जस्तो लाग्छ, मैले एकपल्ट हेर्छु है, भयो जस्तो लागेको थियो। हजुर, आज हामी द एनआरएनए सोको 5औं श्रृङ्खलामा साहित्य विशेष श्रृङ्खला, साहित्यभित्र पनि सबैभन्दा आकर्षणको विधा
गजलको कुराकानी गरिरहेका छौँ। नेपाली गजल अहिले यति बेला यो कोरोना महामारीकै समयमा पनि धेरै ठाउँमा गजलका कार्यक्रमहरू भर्चुअल रूपमा भएका छन्। यो बिचमा पनि गजलहरू सुनिएका छन्। खास गरी गजल रेकर्ड भएर जसरी बाहिर आउने क्रम र सिलसिला सुरु भयो, त्यसपछि नेपाली गजल अझै एउटा खुड्किलो माथि पुगेको हो कि जस्तो पनि देखिन्छ। त्यही सन्दर्भमा आज हामी गजलकार तथा गीतकार करुण थापासँग कुराकानी गरिरहेका छौँ र उहाँका गजलहरू सुनिरहेका छौँ। यो क्रममा उहाँकै गजललाई फेरि निरन्तरता दिने क्रममा छौँ। हजुर, अब श्रृङ्गार भन्नुहुन्छ। अब यो गजल मैले सामाजिक सञ्जालमा राख्दाखेरि सबैले के भने न, यो चाहिँ तपाईँले लेख्नु नआउने गजल लेख्नुभयो भन्ने जस्तो भन्नुभयो। मैले चाहिँ एउटा धर्कोलाई अघि भनिहालेँ, त्यो धर्कलाई कायम राखेर लेखेको छु। हेर्दाखेरि चाहिँ त्यही श्रृङ्गारिक चाहिँ श्रृङ्गारको पराकाष्ठ भन्छ, त्यस्तो किसिमको छ। मलाई मन छ है, म पढ्छु। दाताले नै भिख माग्यो, दाताले दान गर्ने मान्छेले नै, दाताले नै भिख माग्यो तिमीलाई देखेपछि, दाताले नै भिख माग्यो तिमीलाई देखेपछि, पानीलाई नै तिर्खा लाग्यो तिमीलाई देखेपछि, दाताले नै भिख माग्यो तिमीलाई देखेपछि, पानीलाई नै तिर्खा लाग्यो तिमीलाई देखेपछि, मान्छेको त कुरै छोडौँ बेहोसी छु भन्थे सबै, मान्छेको त कुरै छोडौँ बेहोसी छु भन्थे सबै, होसको नै होस उड्यो तिमीलाई देखेपछि, होसको नै होस भाग्यो तिमीलाई देखेपछि, पानीलाई नै तिर्खा लाग्यो तिमीलाई देखेपछि, मान्छेको त कुरै छोडौँ बेहोसी छु भन्थे सबै, होसको नै होस भाग्यो तिमीलाई देखेपछि, पानीलाई नै तिर्खा लाग्यो तिमीलाई देखेपछि, बोल्नेहरू लाटा भए आँखाहरू खुल्लै रहे, बोल्नेहरू लाटा भए आँखाहरू खुल्लै रहे, रातभरि निद्रा जाग्यो तिमीलाई देखेपछि, रातभरि निद्रा जाग्यो तिमीलाई देखेपछि, तिम्रो दर्शन पाउनलाई देउता लाम लागेका थिए, तिम्रो दर्शन पाउनलाई देउता लाम लागेका थिए, देउताले नै देउता भाग्यो तिमीलाई देखेपछि, देउताले नै देउता भाग्यो तिमीलाई देखेपछि, पानीलाई नै तिर्खा लाग्यो तिमीलाई देखेपछि, मर्न पनि तयार भए जे गर्न नि तयार भए, मर्न पनि तयार भए जे गर्न नि तयार भए, सिमानाको सीमा नाग्यो तिमीलाई देखेपछि, पानीलाई तिर्खा लाग्यो तिमीलाई देखेपछि, होसको नै होस भाग्यो तिमीलाई देखेपछि, रातभरि निद्रा जाग्यो तिमीलाई देखेपछि, देउताले नै देउता भाग्यो तिमीलाई देखेपछि। त्यो श्रृङ्गारिक एउटा गजल। यो चाहिँ अब अलि बढी श्रृङ्गारिक मान्नुपर्छ। मैले श्रृङ्गारको चाहिँ अर्को गजल छ, त्यो चाहिँ श्रृङ्गार भएन, यो चाहिँ डेडिकेसन, मायामा आफ्नो बलिदान। राख्न सके राखौँला नि, राख्न सके राखौँला नि छातीभित्र अटाएर, राख्न सके राखौँला नि छातीभित्र अटाएर, राख्न सके राखौँला नि छातीभित्र अटाएर, नअटेमा राख्छु तिमीलाई मेरै मुटु हटाएर, नअटेमा राख्छु तिमीलाई मेरै मुटु हटाएर, तारा माग्छौ जुन माग्छौ ती त छैनन् मेरो बसमा, तारा माग्छौ जुन माग्छौ ती त छैनन् मेरो बसमा, माग मात्रै दिन सक्छु मेरो मुटु कटाएर, नअटेमा राख्छु तिमीलाई मेरै मुटु हटाएर। यो किसिमको चाहिँ श्रृङ्गार, यो किसिमको चाहिँ ऊ चाहिँ मजा आउँछ, त्यो बलिदान चाहिँ मायामा, त्यो चाहिँ मजा आउँछ। अब त्यो धेरै अघि जस्तो गजल चाहिँ म कम लेख्छु एकदम। यो लेखनको सहजताको हिसाबले यहाँले गीतहरू पनि थुप्रै लेख्नुभयो, गजलहरू पनि लेख्नुभयो, सहज चाहिँ कुन लाग्छ हजुरलाई लेख्दै गर्दाखेरि? मेरो यस्तो हो, मेरो गजल म गीत पनि लेख्ने, गजल पनि सँगसँगै लेख्दै आएको हुनाले पहिलादेखि नै सँगसँगै लेख्दै आएँ नि जमानादेखि, होइन। र
गीत बढी स्वतन्त्र छ। गीतमा मैले काफिया मिलाइराख्नु पर्दैन होइन, अलिकति काफिया जस्तो, काफियाको पनि फ्रिडम छ भने गीतमा पनि काफिया नहुने होइन, तर काफिया भनिँदैन त्यहाँ चाहिँ। त्यो चाहिँ अलि स्वतन्त्र छ। मैले चाहिँ गीत चाहिँ कस्तो हुनसक्छ भने तिमीलाई सम्झी रुन्न भन्थे, उदास हुन्न भन्थे, रोए रोए म त रोए, एक्लै बसिरहे, धेरै बेर रोएँ, डाको छोडिरहे, सुक्ख सुक्ख रोएँ, डाको छोडिरहे भनेर यस्तो किसिमको लामो गद्य जस्तो गजल पनि लेख्न मिल्छ मेरो, गीत लेख्न मिल्छ। यो गीत मेरो एकदमै पहिला चलेको गीत हो जमानामा। अब हेर्नु भने मन दुखियो रे उनको पनि गद्य किसिमको पनि हुनसक्छ, मैले चाहिँ काफिया नमिलेको पनि हुनसक्छ, एक लाइन पनि हुनसक्छ, एकै लाइनको पनि गीत हुनसक्छ, 2 लाइन पनि हुनसक्छ, 3 लाइन पनि हुनसक्छ। गजलमा हुँदैन। गजलमा चाहिँ 2 लाइन 2 मिश्राको चाहिँ मतलै हुन्छ। त्यसैले हरेक मिश्रामा 2 मिश्रा हुन्छन्। हरेक मिश्रामा चाहिँ फेरि एउटाले उठान गर्ने, अर्कोले चाहिँ बैठान गर्ने, त्यो किसिमको चाहिँ नियम पनि छ। अनि गजलमा चाहिँ गीतमा चाहिँ सर एउटै कुरालाई मैले धेरै भन्न सक्छु। गजलमा चाहिँ हरेक मिश्रामा केही न केही नयाँ कुरा, केही न केही नयाँ वर्णन आएकै हुनुपर्छ र त्यसमा अलिकति स्पार्क भन्छ हामीले, त्यो झिल्को। गजलमा चाहिँ झिल्को भएन भने चाहिँ मजा आउँदैन। हुन त मलाई गीतमा पनि झिल्को राख्ने मन लाग्छ, तर गजलमा चाहिँ बढी चाहिँ त्यो चाहिन्छ, आगो चाहिन्छ भावमा। हजुर, जस्तो यो आगो लाग्यो दिल्लीमा दमकल बोलाइदियो सायद यहाँको जीवनको सबैभन्दा सफल मानिएको गीत पनि हो। हजुर हजुर, अहिलेसम्म पनि त्यो गीत उत्तिकै कर्णप्रिय र कालजयी गीत पनि हो। यो गीत लेख्ने बेलाका केही स्मरणहरू मैले सुन्न खोजिरहेको थिएँ, जस्तो कि रेकर्ड गर्ने बेलामा गीत अझै तयार भइ नसकेर केही मिनट अगाडि मात्रै यहाँले गीत दिनुभएको भनेर पनि सुनाउनु भएको थियो। योसँग सम्बन्धित केही? अब मैले भने नि, अब दिनेश अधिकारी दाई हुनुभयो, राजेन्द्र सलभ होइन, अनि रवि प्राञ्जल, अनि त्यस्ता साथीहरू होइन, ललिजन रावल, यस्तो हाम्रो साथीहरू चाहिँ एकदमै साहित्यमा भिजेका साथीहरू। हामी ठुलो जम्मा थियो त्यो बेला। अब फेसबुक थिएन, केही पनि थिएन। हामी पिपल बोटे साहित्यकार भन्थ्यौँ। न्युयोर्कको पिपल बोटमा हामी 3-4 बजे 5 बजे जम्मा हुन्थ्यौँ। अझ शुक्रबार भयो भने त अलि छिटै 3 बजे नै हामी जम्मा हुन्थ्यौँ। अरू दिन चाहिँ 5 बजे 6 बजे जम्मा भएर हामी धेरै साथीहरू, मेरो चाहिँ श्यामल हुनुहुन्छ कवि, उहाँहरू सबै हामी साथीहरू। अब त्यस्तोसँग हिँडेको, अनि मैले चाहिँ अब मेरो अनुभव सुनाउँदाखेरि एकपल्ट म फुपू घर जानलाई, त्यो मैले मेरो गोर्खापत्र मधुपर्कमा कविताहरू छापिन्थेँ। फुपूको घर चाहिँ म नवलपरासी गएर फर्किने क्रममा एकजनाले नाम सोध्नुभयो। मैले नाम भने, नाम भन्ने बित्तिकै उहाँले ल यहाँदेखि तपाईँको चाहिँ त्यो बेला मुगलिनको बाटो बन्दै थियो, उब्जाट नारायणघाटबाट मुगलिनसम्म बाटो बन्दै थियो, अनि बिचमा पुल थिएन। अनि त्यो माटो ओसार्नेमा हामी चढ्दै थियो, किनभने त्योबाट घुमेर आउनु पर्थ्यो कि पुरै स्याङ्जा पोखरा घुमेर आउनु पर्थ्यो। अनि त्यसो घुमेर चाहिँ किन जाने, बरु यहीबाट छोटो गरी जाऊँ भनेर माटो ओसार्नेमा जान लाग्यो। त्यो हरेक एउटा पुल नबनेको ठाउँबाट अर्को पुल नबनेको ठाउँसम्म त्यो माटो ओसार्नेमा हामी जान्थ्यौँ कि। त्यसरी चाहिँ झन्डै हामीलाई त्यो 2 घन्टाको बाटो हो, अहिले चाहिँ 1.5 घन्टाको बाटो। त्यो टाइममा चाहिँ हामीलाई सायद 6 घन्टा 7 घन्टा लाग्यो होला त्यहाँसम्म त्यो आउनलाई। त्यो सबै उहाँको नाम अहिले पनि सम्झिन्छ, उहाँको नाम शालिग्राम के हो। अनि उहाँले चाहिँ होइन त्यस्तो तपाईँ त यस्तो लेख्ने मान्छे भनेर त्यहाँदेखिको पैसा त्यहाँसम्म झन्डै त्यो समयमा झन्डै 50 रुपियाँ लाग्यो होला होइन। 50 रुपियाँ उहाँले लिनुभयो भनौँ न, उहाँले मेरो तिर्दिनु भयो। त्यस्तै नारायणघाटमा चाहिँ हिँड्दै थिएँ, अनि प्रकाश श्रेष्ठ ओम विक्रमको चाहिँ ऊ थियो कन्सर्ट छ नि त्यहाँ, त्यो बेला कन्सर्ट भन्ने चलन थिएन, प्रोग्राम थियो हलमा, त्यहाँको सिनेमा हलमा। अनि म पनि हेर्न जानु पर्यो भनेर चाहिँ दिदीको, मेरो दिदी हुनुहुन्छ फुपूको छोरी उसमा, अनि उहाँलाई पनि भेट्न जान्छु। त्यस क्रममा चाहिँ त्यो प्रोग्राम पनि हेर्न, अब साहित्य र सङ्गीतमा त एकदम मनपर्ने। अनि प्रकाश श्रेष्ठ र ओम विक्रम भनेको त्यो टाइमको हाइटका गायक र हो। जानु पर्यो भनेर चाहिँ जान खोजेको थिएँ। एकजना मान्छे आउनु पर्यो, नारायण श्रेष्ठ भन्ने। उहाँले कहाँबाट आउनुभएको भने यस्तो भने, अनि कहाँ बस्नुहुन्छ, अनि मेरो फुपूको घर यहाँ छ नवलपरासी, म चाहिँ अहिले दिदीलाई भेट्नलाई चाहिँ भरतपुर आएको, अनि प्रोग्राम हेर्न जाउँ भने म चिनिहाल्छु जाउँ भन्नु। उहाँले जानुभयो। त्यसै परिचय भयो, परिचय गएपछि त ल
अब त म कहाँ बस्नुपर्छ आज, यस्तो ठुलो साहित्यकार। अब त्यो बेला कहाँ ठुलो साहित्यकार हो, सायद गोर्खापत्रमा 4-5वटा, मधुपर्कमा 3-4वटा मात्रै कविताहरू छापिएको थियो होला त्यो समयमा। र त्यति धेरै मान्छेले पढ्थे त्यो समयमा होइन। र त्यसरी चाहिँ साहित्यमा मान्छेहरूले नोटिस गर्थे। अब म त्यस्तो साहित्यकारहरूको बिचमा बसेको मान्छेले, अनि मेरो एउटा गीत चाहिँ रेकर्ड भयो, पहिलो गीत होइन, बतासैले गर्नु गर्यो बतासैले भन्ने चाहिँ चलचित्रमा मेरो पहिलो गीत हो। त्योभन्दा अगाडि रेकर्ड भएको 2टा गीत छ मेरा, त्यो चाहिँ फुटकर सिङ्गल रेकर्ड भएको थियो। त्यो चाहिँ एकदमै साहित्यिक गीत थियो। बतासैले पनि साहित्यिक रोमान्टिक साहित्यिक थियो। बतासैले गर्नु गर्यो बतासैले, बतासैले मर्नु पार्यो बतासैले, भन्नु पनि सुनाइदियो नभन्ने नि सुनाइदियो, खै के सुनाइदियो बतासैले भन्ने गीत थियो। अब त्यस्तो गीत लेख्ने मान्छे, त्यस्तो साहित्य लेखेर मान्छेले एकैचोटि आगो लाग्यो दिलैमा दमको लोलाएर भनेर चाहिँ लेख्नु भन्नुभयो डाइरेक्टर साहबले। मैले लेखेँ, जुन दिन भन्नुभयो उहाँले त्यो दिनै मेरो गीत पुरा भइसकेको थियो। तर मलाई त्यो यस्तो गीत, आइटम गीत भनौँ न, अहिले त आइटम भन्छ, आइटम गीत नलेखेको मान्छेलाई त लाज भयो नि। त्यो भएर चाहिँ मैले पकेटमा राखेर अनि अन्तिम दिनसम्म पनि मैले बोकेर राखेको छु। त्यो चाहिँ मैले दिन आँटै गरिनँ। अब अन्तिम दिन भइसक्यो, त्यो दिन स्टुडियो भत्काउने थियो। स्टुडियो भत्काउने भइसकेपछि त्यो दिन त जसरी रेकर्ड गर्नु पर्यो। अनि त्यो दिन चाहिँ गायक, सङ्गीतकार, डाइरेक्टर, सबै एडिटरदेखि लिएर म आफै थिएँ त्यो फिल्मको, सबै जम्मा भयो। त्यसपछि ल गीत चाहियो दाइ भने, गीत त अब लेख्न त लेखेको छु, मैले लेखेको त 2 हप्ता भयो, तिमीलाई नदिएको मात्रै हो। मलाई चाहिँ लाज लाग्यो भने पकेटबाट मैले गीत निकालेर दिएँ। मलाई एकदम कुरी लाग्यो नि, अब लाज लाग्यो। अनि त्यहाँ चाहिँ सबैको अगाडि चाहिँ अब गीत आयो। अब त्यो गीत चाहिँ ठ्याक्कै आधीमा छुट्यौँ। आधीले के भने, ए यस्तो खतरा गीत भयो, ल नयाँ किसिमको गीत आयो भन्ने भयो। आधीले चाहिँ खै भएन भन्ने जस्तो भयो। अब उपाय थिएन कि, उपाय नभएको हुनाले त्यो गीत चाहिँ रेकर्ड भएको हो। उपाय भएको भए अर्को गीत लेखिन्थ्यो होला, के हुन्थ्यो। अब सबै गायक गायिका बोलाएको छ, त्यो राति 4 बजे, भोलिपल्ट बिहान 4-5 बजे स्टुडियो भत्काउने। त्यो दिन त जसरी पनि रेकर्ड गर्नु पर्यो। त्यो हुनाले चाहिँ हामीले त्यो दिन चाहिँ अब बाध्य भएर उनले चाहिँ रेकर्ड गऱ्यौँ। अब आदि जसोले के भन्यो भने त्यो राम्रो छैन नगरौँ भन्ने, आदि जसले चाहिँ गरौँ भन्ने गर्दा गर्दै त्यो गीत रेकर्ड भयो। अब गीतको भाग्य पनि हो त्यो। यो गीत रेकर्ड गरेपछि त्यस्तै एउटा गीत आयो, अङ्कल मायाको आगो लाग्यो नि बोलाउँ कि दमकल, है केही गीत आयो। आएपछि 2टा गीत चाहिँ फेरि दमकलमै जुध्यो फेरि त्यो बेला पनि। त्यस्तो भइरहेको छ। मलाई यो किन हो थाहा छैन। मैले लेखेँ, त्यसपछि त्यो अर्को गीत पनि आइहाल्यो त्यही समयमा। अनि हामीले चाहिँ हाम्रो गीतलाई प्रसारण गर्यो। अनि प्रचार अलिक बढी गर्यो। अनि श्रोताको कानमा पुग्यो, अनि सबैले मन पराइदिए। अनि त्यसपछि त्यो गीत चाहिँ हिट भएर आयो। त्यसबाट चाहिँ मेरो सचिन सिंह सङ्गीतकारको रूपमा, म गीतकारको रूपमा, गायिका शर्मिला गायकको रूपमा, थुप्देन गायकको रूपमा, त्यसपछि त्यसमा पिक्चराइज हुने चाहिँ विपना र शिवदाई। विपनाको पनि, विपना त यति बेला हिट नायिका हुनुहुन्थ्यो। शिवदाई धेरै हराइराख्नु भएको थियो, शिवश्रेष्ठ दाई पनि त्यसबाट आउनुभयो। अनि डान्स डाइरेक्टर राजु हुनुहुन्थ्यो, राजु शाह, उहाँको लागि पनि त्यो गीत चाहिँ धेरै नै सबैको लागि, हामी सबै होल टिमको लागि र डाइरेक्टर नारायणपुरीदेखि लिएर सबै होल टिमलाई नै त्यसले चाहिँ त्यो गीतले फाइदा पुऱ्याएको थियो। लेखाइको हिसाबले चलचित्रका गीतहरू अलिकति लेख्नलाई अलिकति गाह्रो हुने, किनकि त्यो परिस्थिति अनि त्यो चाहिँ अब म्युजिक ट्र्याकको पहिल्यै बनिसकेर आएर अनि यो म्युजिकमा अथवा यो परिवेशमा लेख्ने भन्ने हिसाबले आउने भएको हुनाले अलिकति असहज चाहिँ भनेको तुलनात्मक रूपमा अलिकति गाह्रो चाहिँ। हजुर, यो चाहिँ कस्तो छ भने एकदम गाह्रो छ। मैले गीत लेख्दाखेरि चाहिँ मेरो 2टा गीत त्यही चलचित्र सगुनबाट मेरो चलचित्रमा गीत लेख्ने क्रम सुरु भएको हो। चलचित्रको पहिलो गीत चाहिँ मैले गीत लेखेको थिएँ, त्यसमा सङ्गीत भएको थियो होइन, बतासैले गर्नु गयो। त्यसपछि अर्को एउटा गीत थियो, त्यसमा चाहिँ स्याड गीत थियो, पल पल दिन दिन महिना ऋतुसँग भन्ने। त्यो गीत पनि मैले गीत लेखेर अनि सङ्गीत भएको हो। मलाई के लाग्थ्यो भने गीत लेखेर नै सङ्गीत हुन्छ भन्ने त्यो बेलासम्म मेरो कन्सेप्ट थियो। त्यसपछि यो आगो लागेको दिलेको चाहिँ
पहिले नै ट्र्याक रेडी थियो, सङ्गीत पनि पहिल्यै भइसकेको छ, अनि त्यसको अरेन्जमेन्ट सबै भइसकेको छ, अब रेकर्ड गर्नलाई रेडी मात्रै थियो। त्यस्तो बेलामा त्यो ट्र्याकमाथि मैले लेखेको आगो लाग्यो दिलैमा दमकल बनाइदियो। मलाई लोभ लागिरहेको थियो त्यो ट्र्याक होइन, दुईवटा गीत मलाई नयाँ गीतकार मलाई दुईवटा गीत दिइसक्नु भयो, अर्को पनि देऊ भनेर त मिलेन। अनि जसलाई भनेर गीत लेखिएको थियो उहाँले चाहिँ त्यो ट्र्याकमा लेख्न गाह्रो भयो उहाँलाई, त्यो एडभान्टेज मसँग थियो र त्यही एडभान्टेजले गर्दाखेरि मैले त्यो गीत लेख्ने चाहिँ मौका पाएँ। ल दुईवटा गीत लेख्न पाएँ, यो गीत चाहिँ लेख्न सक्नु भएन उहाँहरूले किन यो ट्र्याकमा छ, दाइ तपाईँ लेख्न सक्नुहुन्छ, मलाई त ट्र्याकमा लेख्न त सहिलो थियो, मलाई त बानी छ, मैले हुन्छ भने अनि मैले चाहिँ लेख्न पाएँ। त्यो जुन मसँग चाहिँ ट्र्याकमा लेख्ने जुन क्षमता थियो त्यो क्षमताले गर्दा नै आगो लाग्यो दिले मेरो हातमा आएको, नत्र भने त्यो लेख्नलाई अर्कै व्यक्ति चाहिँ चुनिनु भएको थियो। त्यसपछि चाहिँ मैले झन् मेरो चलचित्रमा भएका गीतहरू झन् 60 देखि 70% गीतहरू चाहिँ मैले ट्र्याकमै लेखेको। कार्यक्रमको करिब अन्त्यतिर छौँ। आज निकै गजलमय बसाइ केही कुराकानीकै क्रममा अलि बढी भयो जस्तो लाग्यो। अब कार्यक्रमको अन्त्यमा केही गजलहरू सुनेर कार्यक्रमलाई टुङ्ग्याउने गर्छौँ। आज हामी करुण थापा जो प्रसिद्ध गीतकार तथा गजलकार हुनुहुन्छ उहाँसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रमको अन्त्यतिर आइरहेको कारणले गर्दाखेरि उहाँका केही गजलहरू हामी यो क्रममा सुन्छौँ, त्यसपछि कार्यक्रमलाई टुङ्ग्याउनेछौँ। अब गजलका लागि अनुरोध गर्न चाहन्छु। 4 लाइनका केही ओहरू सिध्याउँछु पहिला होइन, त्यसपछि एउटा हातमा फुल अनि अर्को हातमा पत्थर थियो, एउटा हातमा फुल अनि अर्को हातमा पत्थर थियो, यस्तो गरी गरी पनि माया लाउनु के कर थियो। एउटा हातमा फुल थियो, एउटा हातमा फुल अनि अर्को हातमा पत्थर थियो, यस्तो गरी गरी पनि माया लाउनु के कर थियो। सके हात मिलाउला नत्र पत्थर जिन्दाबाद भो, सके हात मिलाउला नत्र पत्थर जिन्दाबाद भो। यो मायाको खेलमा पनि आन्दोलनको असर थियो, यो मायाको खेलमा पनि आन्दोलनको असर थियो। एउटा हातमा फुल अनि अर्को हातमा पत्थर थियो, यस्तो गरी गरी पनि माया लाउनु के कर थियो। यो चाहिँ 46 सालतिरको आन्दोलनको बेला लेखेको। अर्को एउटा गजलको एउटा अन्तरा यसरी एउटा मतला र एउटा शेर। तिम्रो सामु झुक्नु पर्ने कर त मलाई थियो, तिम्रो सामु झुक्नु पर्ने कर त मलाई थियो। तिमी ढुङ्गा मथे सिसा डर त मलाई थियो, तिमी ढुङ्गा मथे सिसा डर त मलाई थियो। तिम्रो सामु झुक्नु पर्ने कर त मलाई थियो। बीच बाटैमा घाइते हुँदा मलम पट्टी गर्ला, बीच बाटैमा घाइते हुँदा मलम पट्टी गर्ला। छुरा हान्ने माथि पनि भर त मलाई थियो, छुरा हान्ने माथि पनि भर त मलाई थियो। तिम्रो सामु झुक्नु पर्ने कर त मलाई थियो, तिम्रो सामु झुक्नु पर्ने कर त मलाई थियो। तिमी ढुङ्गा मथे सिसा डर त मलाई थियो। एउटा गजल म पढ्छु। यो पनि कस्तो भयो भने मैले गजल लेखिसकेपछि यसैलाई बेस बनाएर अर्को गजलकारले अस्ति चाहिँ एउटा ठाउँमा गजल पढिदिए। यो चाहिँ आफ्नो भाव त आफैले निकाले हुन्छ कि अरूको भावलाई तान्ने यो अहिले माहौल जुन छ त्यो त्यति मन परिरहेको छैन मलाई। त्यही भएर यो गजल फेरि म पढ्छु। निकै ठुलो खबर पायो, निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो। निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो। निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो। तिमी आयो मलामी भई, तिमी आयो मलामी भई, रपो मरेको मजा आयो। तिमी आयो मलामी भई, रपो मरेको मजा आयो। निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो। सजाएनौ मलाई शिरमा सबै ऋतुमा म फुलदानी, सजाएनौ मलाई शिरमा सबै ऋतुमा म फुलदानी। कोमल पाउले छोयो आहा, भुइँ झरेको मजा आयो। कोमल पाउले छोयो आहा, भुइँ झरेको मजा आयो।
तिमी आयो मलामी भई र पो मरेको मजा आयो। फुलेका छन् बगैँचाका हरेक बोटमा मुहार तिम्रो, फुलेका छन् बगैँचाका हरेक बोटमा मुहार तिम्रो, कुनै बेला खडेरीमा यो दिल छरेको मजा आयो। तिमी आयो मलामी भई र पो मरेको मजा आयो। खुसी आई रुवाएथ्यो कहाँ सानो कुरा थियो र, खुसी आई रुवाएथ्यो कहाँ सानो कुरा थियो र, दुःख आई खुसीलाई आँखा तरेको मजा आयो। दुःख आई खुसीलाई आँखा तरेको मजा आयो। तिमी आयो मलामी भई र पो मरेको मजा आयो। तिमी आयो मलामी भई र पो मरेको मजा आयो। हजुर अझै समय करिब हाम्रो समाप्त भइसक्यो भने यो गजल भनेपछि अलिकति बसाइ लामो नै हुने गर्छ। हामी गजल सुनेर सायदै अगाउने मान्छे संसारमा कोही पनि छ जस्तो मलाई लाग्दैन। त्यो कारणले गर्दाखेरि अझै अन्तिममा एउटा गजलको लागि आग्रह गरेँ, त्यसपछि कार्यक्रमलाई टुङ्ग्याउँछौँ। एउटा गजल पढेर आज टुङ्गाउँ। दुश्मनसँग सुख दुःख आदान प्रदान चलेको छ, दुश्मनसँग सुख दुःख आदान प्रदान चलेको छ, लैजाऊ डुङ्गा मझधारमा आज तुफान चलेको छ, लैजाऊ डुङ्गा मझधारमा आज तुफान चलेको छ, दुश्मनसँग सुख दुःख आदान प्रदान चलेको छ। बाँच्न गाह्रो भयो झन्झन, बाँच्न गाह्रो भयो झन्झन, मर्न भन्ने सजिलो भयो, बाँच्न गाह्रो भयो झन्झन, मर्न भन्ने सजिलो भयो, घर चल्न छोडेको छ तर मसान चलेको छ, लैजाऊ डुङ्गा मझधारमा आज तुफान चलेको छ, घर चल्न छोडेको छ तर मसान चलेको छ। किनभने बाँच्न गाह्रो भयो झन्झन, मर्न भन्ने सजिलो भयो, घर चल्न छोडेको छ तर मसान चलेको छ, खडेरी छ छातीभित्र आँखा सिँचाइ गर्न छोडे, खडेरी छ छातीभित्र आँखा सिँचाइ गर्न छोडे, अझै पनि पिरतीको खेती किसान चलेको छ, अझै पनि पिरतीको खेती किसान चलेको छ, बन्द भए मलम बेच्ने औषधिका पसलहरू, बन्द भए मलम बेच्ने औषधिका पसलहरू, शराब बेच्ने साउनीको चाहिँ सानो दोकान चलेको छ, शराब बेच्ने साउनीको चाहिँ सानो दोकान चलेको छ, बन्द भए मलम बेच्ने औषधिका पसलहरू, बन्द भए मलम बेच्ने औषधिका पसलहरू, शराब बेच्ने साउनीको चाहिँ सानो दोकान चलेको छ। अन्तिम शेर, भगवानलाई नै थाहा छैन उनी भगवान हुन् कि हैनन्, भगवानलाई नै थाहा छैन उनी भगवान हुन् कि हैनन्, भगवानकै भरोसामा यो भगवान चलेको छ, भगवानलाई नै थाहा छैन उनी भगवान हुन् कि हैनन्, भगवानकै भरोसामा यो भगवान चलेको छ, दुश्मनसँग सुख दुःख आदान प्रदान चलेको छ, लैजाऊ डुङ्गा मझधारमा आज तुफान चलेको छ, लैजाऊ डुङ्गा मझधारमा आज तुफान चलेको छ। दुश्मनसँग सुख दुःख आदान प्रदान चलेको छ, लैजाऊ नाउ मझधारमा आज तुफान चलेको छ। गजब। आजको श्रृङ्खलाको करिब अन्त्यमा आइपुगेका छौँ। गजल सुन्न धेरै मन हुँदा पनि कार्यक्रमको निर्धारित समय समाप्त हुन थालेको हुनाले हामीले आजको लागि यति गर्छौँ र अर्को कुनै समय मिल्यो भने दाइसँग बसेर फेरि थुप्रै गजलहरू सुन्न मन छ, दाइको जीवन यात्राको विषयमा धेरै कुराकानी गर्न मन छ। त्यो समयमा फेरि मिल्यो भने हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा उपस्थित भएर यति धेरै गजलहरू सुनाइदिनु भयो, यति धेरै महत्त्वपूर्ण कुराकानी भयो, यो समय अनि संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले एनआरएन युएसए एनआरएन युकेले त मलाई उहाँ बोलाउनु भएको थियो, कारणवश पुग्न सकिनँ, युकेमै कार्यक्रम गर्नुभएको थियो, त्यो बेला चाहिँ नारायण गाउँलेजी त्यहाँ संयोजक हुँदाखेरि पुग्न सकिनँ। दुईवटा एनआरएन युके र युएसएसँग त मैले वाचन गरिसकेँ। यो चाहिँ एनआरएन कोरियाको साथी भाइहरूले आयोजना गर्नुभयो, विशेष गरी गोविन्द भाइले सम्झिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
र आजको प्रोग्राम चाहिँ अझै मैले राम्रोसँग प्रिपेयर गर्न पाइनँ होला, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। जति पनि अहिले श्रोताहरूले सुनिराख्नु भएको छ, दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँ सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु र भविष्यमा अझै पनि यहाँहरूसँग यस्तै गजलहरू पस्किने बाचा गर्छु र यसको लागि गोविन्द भाइलाई धेरै धेरै धन्यवाद। गोविन्द भाइ र म काठमाडौँ आएपछि भेट्नुपर्छ अनि त्यसपछि कुराकानी गरौँला। हजुर, हुन्छ दाइ, यहाँलाई धेरै धन्यवाद। फेरि अर्कोचोटि समय मिलाएर फेरि हामी कुराकानीको श्रृङ्खलालाई फेरि पनि अगाडि बढाउँछौँ। धन्यवाद। आज हामीले गीतकार तथा गजलकार करुण थापासँग कुराकानी गऱ्यौँ। द एनआरएनए सोको यो 5औं श्रृङ्खला, गजलमय श्रृङ्खला, धेरै गजल सुन्यौँ। यहाँहरूलाई पनि यो कार्यक्रम अत्यन्त रमणीय र गजलमय, जुन चाहिँ यहाँले खोजिरहनु भएको थियो, गजलको कार्यक्रम हुनुपर्छ भन्ने यहाँहरूको माग थियो, यो पुरा भयो भन्ने मैले विश्वास लिएको छु। आजको कार्यक्रम हेरेर र सुनेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रमका विषयमा कुनै गुनासा वा सल्लाह सुझाव छन् भने यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा दिन सक्नुहुनेछ। ती सल्लाह सुझाव अनुरूप कार्यक्रमलाई हामी अगाडि बढाउँदै जानेछौँ। सोही अनुरोध र सोही आग्रह गर्दै आजको कार्यक्रमबाट भने प्राविधिक रूपबाट साथ दिनुभएकोमा ईशव श्रेष्ठलाई धेरै धन्यवाद दिँदै कार्यक्रम संयोजक अनित थपलिया र म गोविन्द बानिया बिदा हुन्छु। नमस्ते।